परिकार कसरी बनाउने त्यो तपाईँलाई हामी सिकाउँछौँ। सर्वप्रथम चिकन ससेज कसरी बनाउने यसको तरिका हेर्नुहोस् है। सुरुमा हामीले यो मिटलाई चाहिँ हामीले यसरी पिस बनाउँछौँ, पिस पिस बनाउँछौँ ताकि यो चाहिँ हामीलाई उस गर्न सजिलो होस् भनेर, या के अरे किमा बनाउन सजिलो होस् भनेर। यो चाहिँ हामीले नर्मली चाहिँ ससेज बनाउनलाई चाहिँ हामीले एक दिन चाहिँ फ्रोजन गर्छौँ ताकि चिसो होस् र राम्रो कुरा होस् भनेर। त्यस पछाडि यसलाई हामीले किमामा, किमा मेसिन हो यो, यसले चाहिँ किमा बनाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ यसरी आफैले किमाहरू बन्छ, जुन आफैमा एउटा पेस्ट हो। यहाँ छ अर्को किमा छ हामीसँग। यो मेनली ससेज बनाउने भनेको एउटा फुड आइटम हो, फुड आइटम भएपछि हजुरले दुई तिनवटा कुरा एकदम ध्यान दिनुपर्छ। एउटा भनेको यहाँ ग्लासको कुनै सामग्री हुनुहुन्न, किन ग्लास पर्न सक्छ। दोस्रो कुरा, जति पनि यहाँ मेसिनहरू हेर्नुहुन्छ सबै स्टेनलेस स्टिल हो, कुनै पनि फलाम प्रयोग भएको छैन, खियासिया यताउता केही पनि हुनु भएन। र मेन कुरा भनेको मिटको क्वालिटी हो, मिटको क्वालिटी राम्रो हुनुपर्छ। र ससेज बनाउनलाई विशेष गरी ध्यान दिनुपर्ने चाहिँ हामीले जनरली फ्रेस मिटको बनाउनु हुँदैन, हामीले जहिले पनि फ्रोजन मिटको एक दिन कमसेकम चिसो बनाएर गऱ्यो भने चाहिँ त्यो प्रोसेसिङ टाइममा चाहिँ त्यो मासु तातिन पाउँदैन, जसले गर्दाखेरि चाहिँ मासुको बिग्रिने चान्सेसहरू कम हुन्छ, ससेज बिग्रिने चान्सेस कम हुन्छ र ब्याक्टेरिया इन्फेक्सन अथवा कुनै पनि किसिमको ग्रोथ हुने कम हुन्छ। र हामीले जति पनि काम गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको अर्नामेन्ट्सहरू, वाचहरू यताउता चाहिँ हामीले केही पनि लाउनु हुँदैन, र कुनै पनि ग्लासवेयर्सहरू युज गर्नुहुन्न, ती कुराहरू यसमा पर्ने चाहिँ हामीले एकदम डर हुन्छ। जस्तो कपाल देखिनु हुँदैन, हातको रौँहरू पनि देखिनु हुँदैन, त्यो चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ किमा बनाएर भइसक्यौँ, अब यो किमालाई हामी जोग्छौँ, जोगेर यसलाई हामीले अब बल चपरमा, हाम्रो ब्याच अनुसारको हामीले बल चपरमा हालेर अनि हामीले बल चपरमा अर्को काम गर्छौँ। अहिलेको 5 केजी 3 केजी 8 केजीको ब्याच भयो, 8 केजीको मिट हामीले तयार पार्यौँ। अब यसलाई हामीले बल चपरमा हाल्छौँ, यो चाहिँ बल चपर हो, यसले चाहिँ मिटलाई टेन्डर बनाउनलाई र फुलाउनलाई यसले काम गर्छ। यसमा हामीले सबै मसलाहरू मिक्स गर्ने हो, हामी चाहिँ आफ्नै स्पाइसेसहरू छ, हामीले थोरै पानी मिक्स गर्दै गर्नुपर्छ यसलाई। मसलाहरू हो, अघि मासु जस्तो देखेको थियो भने अहिले हेर्नु मासु अन्त फरक देख्छ। यसलाई यो सबै हुन 20 मिनट लाग्छ, यसलाई अब हामीले 20 मिनट यहाँ छोड्छौँ अनियन मिक्स गरेको। अब लगभग तयार हुन लागिसकेको छ यो, अब एकैछिन। यसरी फिलरमा हालिसकेपछि अहिले हामी यहाँ फिलिङ गरिरहेको छौँ ससेज, जुन भित्रको ससेज छ त्यसलाई फिलिङ गरिरहेको छौँ। अब यसरी फिलिङ, जुन हामीले यो ससेज जुन फिल गरिरहेको छ यो हामीले प्लास्टिकको केजिङमा फिल गरिरहेको छौँ, यो उसको यो प्लास्टिकको केजिङ हो। तपाईँले यसमा भेडाको आन्द्रा होइन, अब पोर्कको बनाउनुहुन्छ भने पोर्कको आन्द्रामा पनि फिल गर्न सकिन्छ, तर यो प्लास्टिकको केजिङमा फिल गरेपछि यो प्लास्टिक चाहिँ पछि रिमुभ गर्नुपर्छ। जुन भेडाको आन्द्रा पोर्कको आन्द्रामा बनाउनुहुन्छ भने त्यसलाई रिमुभ गर्नु पर्दैन, यसरी हामीले अब बटाएर बनाउन सक्छौँ। अब ससेजको सेप दिइरहेको छौँ हामीले अहिले यहाँ, हामीले यसरी सबै ससेजलाई मिलाएर राख्छौँ र यसलाई हामीले यहाँ हाम्रो स्मोकिङ क्याबिनेटमा, यो हाम्रो स्मोकिङ क्याबिनेट हो, यसरी ससेज राइसेज हामीले यसलाई ढोका लगाउँछौँ
र यसमा हामीले स्मोक दिन्छौँ। यो स्मोक चाहिँ हामीले 20 मिनट दिन्छौँ ताकि ससेजको कलर चाहिँ ब्राउन आओस् भनेर। र यसलाई 20 मिनट हामीले स्मोकिङमा छोड्छौँ, त्यसपछि फर्दर हामीले अर्को प्रोसेस गर्छौँ।